रेडियो कान्तिपुर रेडियो राष्ट्रको आराध्यदेव भगवान शिवको पूजा आराधना गरी देशैभर महाशिवरात्रि पर्व मनाइँदै पाशुपत क्षेत्रमा दर्शनार्थीको घुइँचो। सेना दिवस पनि आजै। सुनको मूल्य वृद्धि हुने क्रम जारी। प्रतितोला 78,100 रुपियाँमा कारोबार। कोरोना संक्रमणमा वृद्धि भएसँगै दक्षिण कोरियामा पनि आपतकालीन अवस्था आइपरेको प्रधानमन्त्री चुङको भनाई। र चौथो संस्करणको सुदूरपश्चिम खप्तर गोल्ड कप सुरु हुँदै शताक्षी गोल्ड कपको दोस्रो सेमिफाइनलमा मछिन्द्र र आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। फागुन कृष्ण चतुर्दशीका दिन आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर आज महाशिवरात्रि पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने चलन छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि सहित 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। यस पर्वका दिन उपवास गरी रातभर जागराम बस्ने, सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने र जनविश्वासले घर घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुने जगाई भजन कीर्तनका साथै आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनहरूको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। महाशिवरात्रिका अवसरमा बिहान 3 बजेबाटै पशुपतिका 4वटै ढोका खोलिएका छन्। यस्तै दर्शनका लागि 5वटा लाइनको व्यवस्था गरिएको कोषले जनाएको छ। रेडियो कान्तिपुरले बिहानैबाट पाशुपत क्षेत्रबाट महाशिवरात्रि पर्वको प्रत्यक्ष प्रसारण गरिरहेको छ। महाशिवरात्रि पर्वको अवसरमा दर्शनार्थीको सुविधालाई ध्यानमा राख्दै काठमाडौँका विभिन्न स्थानमा सवारी साधनमा रोक लगाइएको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालय रामशाहपथका अनुसार चाबहिलबाट गौशाला, पुरानो बानेश्वरदेखि गौशाला रोड, ज्ञानेश्वर मैतीदेवी हुँदै रातोपुल गौशालातर्फ तथा द्वारिका होटलदेखि उत्तरतर्फको शाखा मार्ग र लामो पोखरी कुटुबहालदेखि मित्र पार्कको बाटोमा सवारी साधन प्रवेशमा रोक लगाइएको हो। त्यस्तै गौरीघाटबाट उमाकुण्ड तथा मित्र पार्क, तिलगङ्गाबाट गौशाला, मालवाहक सवारी साधनहरू तिनकुनेबाट सिनामङ्गल, तिलगङ्गा र चोरपाटी नारायणटारबाट कोरिडोर हुँदै गौरीघाटतर्फ आउने सवारी साधन निषेध गरिएको ट्राफिक प्रहरीले जनाएको छ। दर्शन गर्न आउने दर्शनार्थीको सवारी पार्किङका लागि सिफल, तिलगङ्गा, गुहेश्वरी पारी, कोषको कार्यालय, वनकाली लगायत स्थानमा व्यवस्था मिलाइएको छ। यस्तै ट्राफिक प्रहरीले वैकल्पिक मार्गको प्रयोग गर्न समेत सम्बन्धित सबैलाई आग्रह गरेको छ। शिवध्वनि जगाउन भन्दै बाटो छेकेर रकम उठाउने क्रममा बसको ठक्करबाट दोलखामा एक बालकको मृत्यु भएको छ। सिंगटी सडकको सुन्द्रावती खण्डमा डोरीले सडक छेकेर बसेका 10 वर्षीय पूजन थामीको मृत्यु भएको हो। सिंगटीबाट काठमाडौँ आउँदै गरेको 4 ख 5809 नम्बरको बसको ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक रेशम बोहराले बताउनुभयो। शिवरात्रिका दिन सडकमा बाटो छेकेर रकम उठाउने गरिन्छ। गैर कानुनी भए पनि परम्परा जस्तै बनेको बाटो छेकेर पैसा उठाउने क्रममा बालबालिका प्रयोग भएको देखिन्छन्। घटनास्थलमा डलिरहेका बालकको ढाडमा डोरी बाँधिएको अवस्थामा पाइएको प्रहरीले जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका चालकले बस रोकेर पैसा दिएर अघि बढ्दा सो घटना भएको बताएको प्रहरीले जनाएको छ। शव उठाउन अवरोध भएको जानकारी दिँदै घटनाको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक बोहराले बताउनुभयो। यसैबीच सेना दिवसको अवसरमा नेपाली सेनाले आज काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरेको छ। विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। विशेष समारोहमा सैनिक परेड तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम भएका थिए। महाशिवरात्रिको दिनलाई सेनाले आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। विश्व बजारमा सुनको भाउले हरेक दिन नयाँ रेकर्ड बनाइरहेको छ। चीनमा देखिएको कोरोना भाइरसका कारण विश्व बजार प्रभावित बनेपछि पछिल्लो केही दिन यता सुनको मूल्य लगातार उकालो लागेको जानकारहरू बताउँछन्। नेपाली बजारमा सुनको मूल्य आज तोलाको 500 रुपियाँले बढेर 78,100 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो हालसम्मकै महँगो मूल्य हो। सुन हिजो प्रति तोला 77,600 रुपियाँमा कारोबार भएको थियो। यसअघि चीन र अमेरिका बीचको व्यापार युद्ध तथा अमेरिका र इरान बीच देखिएको द्वन्द्व लगायत कारण उकालो लागेको सुनको मूल्य अहिले कोरोना भाइरसद्वारा प्रभावित भएको महासङ्घले जनाएको छ। घरेलु बजारमा सुनको मूल्य घट्ने सम्भावना कम रहेको जानकारहरू बताउँछन्। चीन ठूलो अर्थतन्त्र हुनुका साथै धेरै राष्ट्रमा व्यापारिक सञ्जाल रहेकाले कोरोना भाइरसको असर विश्वव्यापी बजारमा पनि परेको सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिरत्न साक्यले बताउनुभयो। सुनको भाउ निरन्तर उकालो लागेसँगै कारोबार भने ठप्प भएको महासङ्घले जनाएको छ। लगानीका अन्य क्षेत्र राम्रो हुन नसकिरहेको अवस्थामा सुन सुरक्षित विकल्प भएकाले लगानीकर्ताले यसमा लगानी बढाइ
बढाएका कारण पनि यो अवस्था सिर्जना भएको उहाँको भनाइ थियो। चाँदीको मूल्य भने यथावत नै रहेको छ। चाँदी हिजो प्रति तोला 915 रुपैयाँमा कारोबार भएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे अध्ययन गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलले आज आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ। वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 10 दिनको म्याद लिएर गत माघ 19 गते गठित कार्यदलले थप 10 दिनको समय लिएर अध्ययन प्रतिवेदन तयार पारेको हो। एमसीसी बारे पार्टीभित्र विरोध भएपछि नेकपा केन्द्रीय कमिटी बैठकले खनालको संयोजकत्वमा नेताहरू प्रदीप ग्यावाली र भीम रावल सदस्य रहेको कार्यदल बनाएको हो। साँझ 5 बजे कार्यदलले पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने वरिष्ठ नेता खनालले जानकारी दिनुभयो। दस्तावेज अध्ययन तथा विश्लेषणसँगै विज्ञहरूसँगको छलफलपछि कार्यदलले 60 पृष्ठ लामो सुझावसहितको प्रतिवेदन तयार पारेको हो। कार्यदलले यथास्थितिमा एमसीसी विधेयक पास गर्न नसकिने आशयको प्रतिवेदन तयार पारेको छ। यसमा गम्भीर अध्ययनको आवश्यकता औल्याउँदै प्रतिवेदनमा सार्वभौम सत्ताको मामलामा चुक्न नहुने सुझाव दिएको संयोजक खनालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिमा ठुल्ठुला त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको भन्दै गुनासो गर्नुभएको छ। केही देशका कम्युनिस्टहरू विश्व इतिहासबाट चुकेको उदाहरण दिँदै उहाँले नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो सङ्केत नदेखिएको बताउनुभयो। भक्तपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरूमा लोभ पलाउने र भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीले सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ आदर्शबाट विचलित गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन्। नेपालको इतिहासमा पनि त्यसका संकेतहरू र लक्षणहरू देखिने गरेका छन्। मृत्युलाई पनि सामना गरेर जस्तो सुकै तपस्या गर्नेहरू सत्तामा पुगेपछि जनताका काम गर्न छाड्ने र कम्युनिस्ट सिद्धान्तबाट विचलित हुने गरेको अध्यक्ष दाहालको भनाइ छ। कालीगण्डकी ए जलविद्युत केन्द्रबाट विद्युत उत्पादन 3 दिनका लागि बन्द गरिएको छ। दैनिक औसत 58 मेगावाट विद्युत उत्पादन गरिरहेको अर्ध जलाशययुक्त विद्युत केन्द्र मर्मतका लागि आगामी सोमबारसम्म बन्द रहनेछ। विद्युत गृहको पहिलो युनिटको मुख्य इनलेट भल्भबाट पानी चुहिएपछि गैरातीबाटै विद्युत उत्पादन बन्द गरी मर्मत सुरु गरिएको विद्युत प्राधिकरणले जनाएको छ। स्याङ्जाको मिर्मीमा रहेको विद्युत गृहमा 48 मेगावाटका 3 युनिट छन्। एउटा युनिट मर्मत गर्न अर्को पनि बन्द गर्नुपर्ने अवस्था छ। मुलुककै ठूलो विद्युत गृहबाट विद्युत उत्पादन बन्द भएपछि पश्चिम भेगका औद्योगिक ग्राहकमा विद्युत आपूर्ति कटौती हुन सक्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले विद्युत आपूर्तिलाई प्रभावित हुन नदिन आज र भोलि परेको विधालाई ध्यानमा राखिएको बताउनुभयो। राष्ट्रिय भाषा आयोगले नेपालमा लोपोन्मुख अवस्थामा रहेका विभिन्न 28 भाषाको शब्द सङ्कलन कार्य सुरु गरेको छ। विभिन्न भाषामा प्रयोग हुने शब्द सङ्कलन गरेर बहुभाषिक डिजिटल भाषा कोष बनाउने लक्ष्यसहित शब्द सङ्कलन कार्य सुरु गरेको आयोगले जनाएको छ। भाषाशास्त्री बलराम प्रसाईको नेतृत्वमा आयोगले अहिलेसम्म एउटा भाषाको 2000 देखि 5000 शब्द समेटिएको जनाएको छ। नेपाली भाषाका शब्द केन्द्रमा राखेर ती शब्द जोडिने भाषाशास्त्री प्रसाईले बताउनुभयो। प्रयोगकर्ताले पनि प्रयोग गर्न मिल्ने बनाउने आफूहरूको उद्देश्य रहेको भाषाशास्त्री प्रसाईको भनाइ छ। ती भाषामा शब्द सङ्कलन गरेर डिपार्टमेन्ट अफ आइटीको गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टर JIDCमा राखिएको छ। अन्तर्भाषी कुराकानीका लागि पनि डाटा मिल्ने गरी ग्राफ टेक्नोलोजीमा सो शब्दकोश तयार गरिरहेको उहाँको भनाइ छ। अबको 1 वर्षमा नियन्त्रित रूपमा केही व्यक्तिले प्रयोग गर्न मिल्ने गरी शब्दकोशको तयारी गरिरहेको पनि आयोगले जनाएको छ। यसैबीच अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1952मा तत्कालीन पूर्वी पाकिस्तान अर्थात् वर्तमान बङ्गलादेशमा बङ्गाली भाषा बोल्न पाउनुपर्ने मागसहित गरिएको आन्दोलनको सम्झनामा मातृभाषा दिवस मनाउन सुरु गरिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा कोरोना संक्रमण बढ्दै गएर आपतकालीन अवस्था आइपरेको प्रधानमन्त्री चुङ से क्युनले बताउनु भएको छ। लगातार दोस्रो दिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेपछि प्रधानमन्त्री चुङले आपतकालीन अवस्था आएको बताउनु भएको हो। दक्षिण कोरियाको डेगु र चेङदो शहरलाई विशेष सावधानी क्षेत्र घोषणा गरिएको छ। संक्रमण बढ्दै गएपछि डेगु शहरमा सर्वसाधारणको हिँडुल तथा सार्वजनिक जमघट पातलो हुँदै गएको बीबीसीले उल्लेख गरेको छ। केही सैनिकमा कोरोना संक्रमण पुष्टि भएपछि सबै किसिमका सैन्य क्रियाकलाप समेत बन्द गरिएको छ। एउटा धार्मिक समूह 9000 जनालाई क्वारेन्टाइनमा राखिएको छ। दक्षिण कोरियामा हालसम्म
दक्षिण कोरियामा आज मात्र 52 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै कुल संक्रमितको संख्या 156 पुगेको छ, जुन संख्या कोरोना उत्पत्ति भएको चीन बाहिरको सबैभन्दा ठूलो हो। चीनमा हालसम्म 2236 जनाको मृत्यु भइसकेको छ भने कुल संक्रमितको संख्या 75,000 नागेको छ। विभिन्न मुलुकमा गरी 1000 बढीमा संक्रमण पुष्टि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो कार्यकालका लागि समेत जिताउन रुसले पहल थालेको अमेरिकी गुप्तचर एजेन्सीहरूले दावी गरेका छन्। आगामी नोभेम्बरमा हुने निर्वाचनमा ट्रम्पलाई पुनः जिताउन कसरत गरिरहेको भन्दै अमेरिकी संसदको गुप्तचर कमिटीलाई विभिन्न गुप्तचर एजेन्सीहरूले सचेत गराएका हुन्। छलफलमा ट्रम्पका समर्थकले भने चुनावमा कुनै हस्तक्षेप नगर्न रुसलाई राष्ट्रपतिले सचेत गराएको र त्यसको परिणामस्वरूप युरोपेली सम्बन्ध र सुरक्षा अझ सुदृढ भएको दावी गरेका थिए। विपक्षी डेमोक्रेटले सो सूचनालाई आफू विरुद्ध प्रयोग गर्न सक्ने भन्दै राष्ट्रपति ट्रम्पले भने आक्रोश व्यक्त गर्नु भएको छ। उहाँले आफ्ना कार्यकारी गुप्तचर प्रमुख जोसेफ मागुइरेले बर्खास्त गर्नु भएको छ। अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको 4औं संस्करण धनगढीमा केही बेरमा सुरु हुँदैछ। धनगढी रङ्गशालामा अहिले सर्लाहीको बागमती युवा क्लब र पाहुना टोली भारत दार्जिलिङको कञ्चनजङ्घा एफसी बीच प्रतिस्पर्धा हुँदैछ। सुदूरपश्चिम 11 स्पोर्टिङ क्लबको आयोजनामा हुने प्रतियोगितामा 2 विदेशी सहित 12 टोलीको सहभागिता रहेको छ, जसमा ए डिभिजन लिग खेल्ने 6 टोली रहनेछन्। 20 गतेसम्म चल्ने गोल्ड कपको उपाधि विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछन्। झापामा जारी तेस्रो शताक्षी गोल्ड कपको दोस्रो सेमिफाइनलमा ए डिभिजन लिग विजेता मचिन्द्रा फुटबल क्लब र उपविजेता त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। लिगको अन्तिम खेलमा प्रतिस्पर्धा गरेका यी दुई टोली एक साताको अन्तरालमा फेरि मैदानमा उत्रन लागेका हुन्। खेल जिलजिले स्थित गणेश मानसिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अहिले केही बेरमा सुरु हुँदैछ। मचिन्द्रा विरुद्ध मैदान उत्रँदा विभागीय टोली आर्मी लिगको अन्तिम खेलमा भोगेको हारको बदला लिने योजनामा छ। मचिन्द्रा भने आर्मी विरुद्ध जितको श्रृङ्खला जारी राख्दै 3 स्टारसँगको फाइनल बेट पक्का गर्न चाहन्छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।